कार्तिकेऽहं करिष्यामि प्रातस्नानं जनार्दनः प्रीत्यर्थं तव देवेश दामोदर मया सह। कार्तिक मास महात्म्य अन्तर्गत पद्म पुराणको आज 6औं दिनको कथा लिएर म कुबेर सुवेदी उपस्थित भइसकेको छु। धर्मदर्शनमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। तपाईँ र तपाईँका सम्पूर्ण परिवारहरूमा म जय श्रीमन्नारायण राधे राधे अर्पण गर्दै कार्तिक मास महात्म्य अन्तर्गत आज हामी 6औं अध्यायदेखि लिएर 15 अध्यायसम्मका कथाहरू सार संक्षिप्त श्रवण गर्दैछौँ। हो पनि अब अगाडि व्रत पर्वहरू आउँदैछन् र हामीले आज अति सूक्ष्म अति संक्षिप्त तरिकाले एक एक अध्यायका प्रसङ्गहरूमा हामी थोरै थोरै सार ग्रहण गर्दै 15 अध्यायसम्म पुग्नेछौँ। जम्मा 29 अध्याय छन्। हामीले यो महिनाभरि महात्म्य भन्दैनौँ किनभने अगाडि व्रत पर्वहरूका भिडियोहरू राख्नु छ। यस कारणले गर्दा आउनुहोस् अब आज हामी सार संक्षिप्त श्रवण गरौँ कथालाई। हिजोको प्रसङ्गमा कार्तिक मासको व्रत नियमका कुराहरू आए, भगवानको पूजा उपासना आराधनाहरूका कुराहरू आए, हामीले यो पनि श्रवण गऱ्यौँ। अब अगाडिका अध्यायमा भन्नुहुन्छ कार्तिक मासमा विशेष गरेर स्नान गर्दा सूर्य उदय हुनुभन्दा अगाडि नै 2 घडी रात्रि शेष रहँदै भनेको बिहान झिसमिसेमा उठ्नुपर्छ। हिजो नि हामीले जानकारी गराएका थियौँ लगभग 6 बजेर 10 मिनट 9 मिनट 10 मिनट अहिलेको समयमा त्योभन्दा अगाडि है स्नान गरिसक्ने। करिबन यो कार्तिक महिना सकिन्जेलसम्म 6:25 देखि 28-29 भनौँ त्यो समयमा हामीले स्नानहरू गर्नु सर्वोत्तम स्नान हो। तत्पश्चात पनि स्नान गर्नु त पर्छ। स्नान गर्दाको फल भक्तिको उपासनाको त फल पाइन्छ, तर व्रतालुहरूको लागि चाहिँ स्पेशल। अब हामी अनि कुश तिल जौ केही अक्षताहरू जे हुन्छन् ती लिएर जलाशयमा जाने अनि अथवा जुन दिन हामी तीर्थ तलाउहरूमा पुगिन्छ त्यो दिन गएर धूप चन्दन अक्षताहरू गएर नदीको पनि पूजा गर्ने, जलको पूजा गर्ने, यो विशेष महत्त्व हो। कार्तिक महात्म्यको पद्म पुराणमा भनेको छ मानुषे देव खाते छ नद्या मध्यम च सङ्गमे क्रमा 10 गुणम स्नानम तीर्थे तद् द्विगुणम स्मृतम। यो भनेको के हो भने हामीले जलाशयमा गएर स्नान गर्दा नहरभन्दा कुवाभन्दा 10 गुणा ज्यादा झरनामा स्नान गरेको फल प्राप्त हुन्छ। झरनाहरू आएको हुन्छ नि पहाडबाट, त्यो झरेका झरनाहरूमा सामान्य नदी इनार कुवामा भन्दा 10 गुणा ज्यादा फल हुन्छ। झरनाको भन्दा पनि अरू 10 गुणा बढी नदीमा स्नान गर्नाले हुन्छ। कहीँ ठुला नदीहरू छन्, अझ पवित्र नदी पनि छन्। नदी पनि पवित्र हुनु पर्यो। अब मन भएर मात्रै पनि भएन, पानीहरू पनि सफा हुनु पर्यो हैन। आजकल त ढलहरू फोहोरहरू मिसिएर आएका हुन्छन्। फेरि त्यस पछाडि पनि हिमालयको सम्बन्ध हुँदैन। यस कारणले गर्दा घरको पनि जल श्रेष्ठ नै हो र 10 गुणा बढी चाहिँ झरनाको भन्दा नदीको हुन्छ। नदीभन्दा पनि 10 गुणा सङ्गम स्नान गरेको फल हुन्छ। जस्तो देवघाट सङ्गम, बराह क्षेत्रको सङ्गम हैन, यस्ता यस्ता सङ्गमहरू जहाँ हुन्छन्। उता ऋषिकेश भयो, रेडी क्षेत्रको सङ्गम, कागवेनी सङ्गम, यस्ता तीर्थहरूलाई प्रणाम गर्ने। अहिले त हामी कति धेरै यात्रामा पनि हुनुहुन्छ, विभिन्न यस्ता ठाउँहरूमा पुग्यो भने यस्तो लाभ पनि हामीले लिनुपर्छ। स्नान गरेर जल सेचन गरेर स्नान गर्नु पूर्व पहिले विष्णु भगवानको ध्यान गर्नुपर्छ। सकेसम्म सङ्कल्प पनि लिँदा हुन्छ। सङ्कल्प सबैबाट सम्भव हुँदैन। म फलानु गोत्रको व्यक्ति आज भगवान यो जलले स्नान गर्छु भन्ने भगवानलाई अर्घ्य दिने, यही सार संक्षिप्त यही। यस्ता प्रकारले विष्णु भगवानको चरण कमलको ध्यान गर्ने, विष्णु भगवानको ध्यान गरेर स्नान ध्यान गरेर नदी जलहरूले स्नान गर्ने यी कर्महरू गर्नु पर्दछ। अब हामी कार्तिक महिनाका व्यक्तिहरूले इन्द्रियहरूलाई चाहिँ जितेर विशेष गरेर केही भगवानका नाम मन्त्रहरूको उच्चारण गर्नु पर्दछ। गङ्गा आदि गरेका सबै नदीहरूलाई सम्झेर, सप्तसागरहरू सबैलाई सम्झेर जुन नदीमा जुन घरमा स्नान गरिन्छ त्यसलाई पनि सर्वोत्तम मान्नु पर्दछ। र विशेष गरेर कार्तिक महिनाका व्रतालुहरूले पितृहरूलाई पनि सम्झिने अनि तिलको महत्त्व छ। तिलहरू तर्पणहरू दिने, यसले पितृहरू पनि स्वर्गमा वास प्राप्त गर्दछन्। जल पनि दिने, कपडाहरू शुद्ध पवित्र धारण गर्ने, प्रातःकालीन समयमा विष्णुको ध्यान गर्ने, बेलुका सन्ध्याकालीन समयमा तुलसीको मठमा बत्ती प्रज्वलन गर्ने अनि विशेष विष्णु भगवानलाई, शालग्रामलाई, रामलाई, कुनैलाई पनि अथवा शिवजीको पनि पूजा हुन्छ कार्तिक महिनामा। विष्णु नारायण श्रीहरिका पूजाहरू हुन्छन्, दुर्गा गणेशहरूका पनि हुन्छन् र उहाँहरूलाई चन्दन फुल सहित फलहरूले विशेष भगवानलाई चाहिँ पूजा गर्ने र अर्घ्य पनि दिने। अर्घ्य दिँदाखेरि दही, चन्दन, फुल, दुबो जे हुन्छ तुलसी पातहरू मिसाएर विशेष भगवानलाई अर्घ्य दिने। कार्तिक महिनामा
अर्घ्य प्रदान गर्नाले राधासहित दामोदर प्रसन्न हुनुहुन्छ। व्रतिन कार्तिके मासे स्नातस्य विधिवन् मम गृहणर्घ्यं मया दत्तं राधाय सहितो हरे। राधाले सहित भएर भगवानलाई यसरी चन्दन फूल ताम्बुलहरू जे छन् यी सबै अर्पण गरेर बारम्बार प्रणाम गर्नुपर्दछ। ब्राह्मणहरूलाई पनि पूजा गर्दा हुन्छ। ब्राह्मणहरूको चरणमा पवित्र आचरणवाला ब्राह्मणहरूको चरण दाहिने चरणमा तीर्थहरू हुन्छन्। ब्राह्मणका मुखारविन्दमा वेदहरू हुन्छन्। अरू समस्त अङ्गहरूमा देवताहरू निवास गर्दछन्। जो आचरण अनि भक्तिले युक्त ब्राह्मण छ, देवता सालग्रामको भक्ति गर्दछ भने विशेष ग्राह्य पूज्य हुन्छ। यस भूतलमा अव्यक्त रूपमा स्वयं विष्णु भगवान नै ब्राह्मणको रूपमा हुनुहुन्छ आचरणवाला। त्यसैले आफ्नो कल्याण चाहने व्यक्तिले ब्राह्मणको तुलसीको दीपदानहरू गरोस्, कसैसँग वैरभाव नगरोस्। भगवानकी प्यारी तुलसीको पूजन गरेर परिक्रमा गरोस्। कार्तिक महिनामा प्राचीन कालमा देवताहरूले नै अनि ऋषिहरूले पनि सबै मुनिहरूले पनि बारम्बार तुलसीलाई पाप नाशको लागि प्रणाम गर्दथे भनेर अगाडिका केही अध्यायहरूमा चर्चा गरिएको छ। अब देवर्षि नारदजीले पद्म पुराणको कार्तिक महात्म्य अनि भगवान श्रीकृष्णले सत्यभामालाई सुनाउँदै आउनुभएको छ। कार्तिक व्रतका कथनहरूको बारेमा वर्णन गर्नुभएको छ। अब कार्तिक महिनाका व्रतहरूले अर्काको घरको अन्न खानु भएन। हामीले त खान सम्भव हुँदैन, तर पुरै नियमको व्रत लिनेहरूले चाहिँ अर्काको घरको अन्न नखाओस्, कसैसँग विद्वेष नगरोस्, तीर्थ अतिरिक्त तीर्थ जान मन लाग्यो भने तीर्थमा जाओस्, अन्य धेरै ठाउँ भ्रमण गर्न भएन। कार्तिक महिनाका व्रतालुहरूले अब नयाँहरू त फेरि हामीले नि रहेछ भन्नु होला, कथा सुन्नेहरू आत्तिनु होला। फेरि हजुरहरूले होइन, कथा सुनेरै आत्मकल्याण गर्ने, कथा सुनेर चाहिँ धन्य धन्य बनाउनु पर्दछ। कार्तिक मासका व्रतालुहरूले देवताको, वेदको, ब्राह्मणको, गुरु, गाई, व्रती, नारी, राजा, महापुरुषहरूको निन्दा नगर्नु। अनि विशेष गरेर कार्तिक महिनाका व्रतालुहरूले आमिष परित्यागहरूलाई गरिदिनु पर्दछ। अब आमिष पदार्थमा बाख्राको, गाई अनि बाख्रो हुन्छ, भैँसीको दुधलाई छोडेर अन्य पशुहरूबाट निस्केका दुधहरूलाई पनि भनिन्छ। धेरै अमिलो पदार्थहरू, नुनहरू मात्रामा अधिक भएका चिजहरू, यी विभिन्न आमिषको अर्थमा धेरै छ। कार्तिक महिनाका व्रतालुहरूले सकेसम्म उमेर पुगेको छ, अवस्था जीवनको उत्तरार्धतर्फ गइरहेको छ, दम्पतिले नै सल्लाह गरेर व्रत बस्ने हो भने ब्रह्मचर्यमा रहनु, पृथ्वीमा शयन गर्नु, दिनको चौथो प्रहरमा गएर एकचोटि खानु, बेलुका फलाहार जलहारहरू ग्रहण गर्नुपर्दछ। कार्तिक महिनाका व्रतालुहरूले झुकेर पनि प्याज, च्याउ, गाजर अनि मुला परित्याग गर्नुपर्दछ। यसले गरेर बैगुन, कुबिन्डो, बिही फल अनि लप्सी, कैदको पनि कार्तिकका व्रतालुहरूले परित्याग गरिदिनु पर्दछ। व्रतीले मासिक धर्म भएको बेलामा आफूले ख्याल गर्नुपर्दछ। अनि पतित, ब्राह्मणद्रोही, नास्तिकहरूसँग बातचित सम्भाषणहरू गर्न हुँदैन। व्रतालुहरूले यस्ता प्रकारका यी नियमहरू चाहिँ रहेका छन्। कार्तिक महिनाका व्रतालुहरूले, प्राणीहरूले, सम्पूर्ण मनुष्य मात्रले यदि उसलाई याद हुन्छ व्रतालुहरूलाई भने प्रतिपदा तिथिदेखि लिएर अगाडिका दिनहरूमा, विशेष गरेर पूर्णिमासम्म, अब यो तिथि शुक्ल पक्षबाट जब प्रारम्भ हुन्छ, प्रतिपदाको तिथिको दिन उसले कुबिन्डो परित्याग गरिदिनु पर्दछ। द्वितीय तिथिका दिन बिही फल भन्ने हुन्छ, त्यो नखाने, याद भएसम्म। अब सबैलाई याद हुँदैन यो तिथि खानेकुराहरू। तृतीयाको दिन तरुल खानु हुँदैन। चतुर्थी तिथिको दिन मुला परित्याग गरिदिनु पर्दछ। पञ्चमीमा बेल अनि षष्ठमीमा तरबुजो खान भएन। यस्ता प्रकारले ती शास्त्रहरूले भनेका छन्। अनि यस्तै गरेर षष्ठी पछाडि गएर सप्तमीका दिन अमलालाई परित्याग गरिदिनु पर्दछ। यी नियमहरू कार्तिक महिनाको व्रत लिनेहरूको, व्रतालुहरूको लागि मात्रै हो। अब जस्तो आज हामीले कुरा गर्दा पञ्चमी हो, पञ्चमी तिथिका दिन विशेष गरेर बेल खान भएन, त्यो भनेको छ नि। अनि षष्ठीका दिन तरबुजो खान भएन, सप्तमीका दिन अमला खान भएन, अष्टमीका दिन नरिवल खान भएन। अब याद भएसम्म। नवमीका दिन लौको खानु हुँदैन, लौको। दशमीका दिन परवलको सब्जी खान भएन। एकादशीका दिन गएर बयर खान भएन। द्वादशीका दिन काउचो खान भएन। त्रयोदशीमा गाजर खान भएन। चतुर्दशीमा लवली खान भएन, लवली साग खान भएन। पूर्णिमाका दिन तुलसीको परित्याग गरिदिनु पर्दछ। उपरोक्त वस्तुहरू क्रमैले प्रतिपदा आदि तिथिहरूमा नखाओस्। अनि आइतबारका दिन अमला पनि नखाओस्। व्रतीले उपरोक्त सागहरू अथवा माथिका चिजहरू वर्जित गरेको छ भने त्यो व्यक्ति व्रत पूर्ण हुन्छ, उसलाई कुनै दोष लाग्दैन। यो नै नियम
हामीले धारणा गर्नुपर्दछ, यिनै नियमहरू धारणा गर्नुपर्दछ। प्रबोधिनी एकादशीका दिनमा विशेष भगवानको गायन, सङ्कीर्तन, जागरण, व्रत गर्नुपर्दछ। भुक्ति मुक्ति प्रदानी यानि क्षेत्राणि भूतले बसन्ति तानि तद्देहे कार्तिक व्रतकारिणः। कार्तिक महिनाका व्रतहरूले भुक्ति र मुक्ति लिँदाउँछन्। सौँ यज्ञ गरेको छैन भने पनि, कयौँ यज्ञ गरेर गर्न सकेको छैन भने कार्तिक महिनाको व्रतले नै ऊ सर्वश्रेष्ठ लोक प्राप्त गर्दछ। यो जगतमा भुक्ति दिनेवाला, मुक्ति दिनेवाला अनि दाता जति पुण्य क्षेत्र छन् ती सबै कार्तिक महिनाका व्रतीका शरीरमा निवास गर्दछन्। यस कारणले पनि कार्तिक महिनाको महत्त्व छ भनेर अगाडि भन्यो। अब 8औं अध्यायको सारलाई ग्रहण गरौँ। 2 अध्यायका चर्चाहरू हामीले अहिले गऱ्यौँ। कार्तिक महिनाका व्रतालुहरूले व्रतलाई उद्यापन पनि गर्नुपर्दछ। व्रतलाई उद्यापन गर्दा त्यस्तो छुट्टै केही नसके पनि हामी अब हरिबोधिनी एकादशीका दिन हामीले छुट्टै मण्डपहरू बनाउँछौँ। तुलसीको माथि ढोका, झ्याल ढोका त्यो मण्डप बनाउँछौँ। बाँसका लिङ्गाहरू, सेउलाहरू राख्छौँ, चम्मरहरू राख्छौँ, मयूर प्वाखहरू, सयपत्रीका फुलहरू राख्छौँ। त्यहाँ पुण्यशील, सुशील, जय विजय आदि गरेका सबै द्वारपालहरूलाई सम्झिने त्यही हो कि विशेष चाहिँ केही गर्नु त्यस्तो छुट्टै गर्दा पनि हुन्छ। पूजाहरू लगाएर राधा दामोदरको नभए त्यही तुलसीकै फेदमा तुलसीलाई रङरोगन गरेर राम्रो बनाएर केही रङ्गोलीहरू गरेर दिउ कलश गणेशहरू राखेर हामीले आखिरी तुलसीको विवाह त गर्छौँ। त्यतिखेरलाई सम्झिँदा भइहाल्छ र यस कारणले गर्दा त्यस दिनलाई गर्नुपर्छ। र यसमा पनि वैकुण्ठ चतुर्दशीको विशेष महत्त्व छ। यो व्रतले, चतुर्दशीको व्रतले मात्रै पनि वैकुण्ठ प्राप्त गर्दछ। वैकुण्ठ चतुर्दशीको महात्म्यलाई सैकौँ वर्षमा पनि देवताहरूले विशेष गरेर शेषनागले पनि वर्णन गर्न सक्दैनन्। चक्रपाणी भगवानको जागरणमा जो प्राणीहरू भक्तिपूर्वक कीर्तन गर्दछन् सयौँ जन्मबाट एकत्रित भएका पापहरू पनि नाश भएर जान्छन्। अब अगाडिका केही 5औं अध्यायहरूमा जालन्धरको कथा रहेको छ। 3 जना देवीहरू स्वयं भगवती गौरी, लक्ष्मी, सरस्वती सत्व, रज, तम गुणद्वारा विद्यमान भएर देवताहरूलाई बीज प्रदान गरिदिनुहुन्छ। यही बीजबाट अमला, मालती र तुलसीको प्राकट्य भएको लामो कथा आउँछ। धातृद्भवा स्मृता धात्री, मा भवा मालती स्मृता, गौरी भवा च तुलसी रजसत्वतमो गुणा। सरस्वतीले दिएको बीजबाट रजगुणवाला अमला, लक्ष्मीजीले दिएको बीजबाट सत्वगुण मालती र गौरीजीको बीजबाट तमोगुणमा तुलसी उत्पन्न हुनुभयो। र यी 3वटा वनस्पतिहरूलाई देखेर विष्णु भगवान पनि अति प्रसन्न हुनुभयो। तुलसी, अमलाले भगवान छेउमा अनुराग पनि राख्नुहुन्छ। यस कारणले गर्दा जसको घरमा तुलसीको वन छ कार्तिक महिनामा विशेष तुलसीलाई सेवा गर्दछ। तुलसीको मठमा तल जरामा जल दिन्छ, सन्जामा बत्ती बाल्दछ, तुलसीलाई परिक्रमा गर्दछ भने उसको घर तीर्थ बन्दछ। उसले सारा तीर्थहरू भ्रमण गरेको, दर्शन गरेको फल प्राप्त गर्दछन्। यमराजका दूतहरू त कहिले पनि आउँदैनन्। सबै पापहरूलाई नाश गर्नेवाला, अभिष्ट फल दिनेवाला तुलसीको वन जो व्यक्तिले लगाउँछन् तिनीहरूले कहिल्यै पनि यमराजको दर्शन गर्नु पर्दैन। भगवती नर्मदाको दर्शन गर्दा, गङ्गा स्नान गर्दा तुलसीको वनको सेवन यी 3वटै बराबर पुण्य दिनेवाला छन्। तुलसीको वृक्ष लगाउनाले, पालन गर्नाले, जलसेचन गर्नाले, दर्शन गर्नेले तुलसीलाई छुँदा कायिक, वाचिक तथा मानसिक सम्पूर्ण पापहरू नष्ट भएर जान्छन्। दर्शनम नर्मदायास्तु गङ्गा स्नानं तथैव च तुलसी वन संसर्गः सममेव त्रयं स्मृतं रोपणात् पालनात् सेकात् दर्शनात् स्पर्शमान् नृणां तुलसी दहते पापं वाङ्मन काय सञ्चितम्। यस कारणले गर्दा तुलसीको अत्यन्त धेरै महिमा छ। जो प्राणीले तुलसी दल मञ्जरीले विष्णु र भगवान शिवजीको पनि पूजा गर्दछ, अर्पण गर्दछ भने उसले कहिले पनि फेरि खराब योनिमा जन्मनु पर्दैन। यसमा सन्देह नै छैन। शङ्कर भगवानलाई पनि तुलसी नचढाउने मात्रै हो, तर 1-2वटा पातहरू कुनै भोगमा, नैवेद्यमा कहीँ परिहाल्यो भने पनि भगवान शङ्कर दुखी हुनुहुन्न। तर विष्णुलाई जस्तो अर्चना तुलसी पातले भगवान शङ्करलाई गर्नु पर्दैन। तर कार्तिक महात्म्यमा शिवपुराणमा पनि भनेको छ केही अर्पणहरू गर्दा, भोगहरूमा कहीँ अर्पणहरू गऱ्यो भने 1-2वटा पातहरू भगवान शिवजीले पनि बहुत कल्याण गर्नुहुन्छ र फेरि उनीहरूलाई गर्भमा जन्म दिनुहुन्न। तुलसीको दलमा त झन् पुष्कर आदि समस्त तीर्थहरू बस्छन्। गङ्गा आदि गरेका सम्पूर्ण नदीहरू छन्। विष्णु आदि गरेका सबै देवताहरू छन्। तुलसीको मृत्तिका लेपन गरेर जो प्राणी शरीर छोड्दछ त्यो सयौँ पापले युक्त भए पनि अब यमराजले पनि हेर्दैनन् उसलाई। विष्णुको सायुज्य मुक्तिलाई प्राप्त गर्दछ, उसले परम सत्य हो। त्यसकारण तुलसीको काष्ठको चन्दन लेपन, तुलसीको माला धारण,
तुलसीको स्पर्शन गर्न जो व्यक्ति सामर्थ्य हुन्छ, तुलसीको छायामा बस्दछ, पितृहरूको श्राद्ध गर्दछ, उनीहरूको लागि त्यो दान सर्वदाको लागि अक्षय हुन्छ। पितृहरूको पनि याद गर्नाले अनि उसले पनि सुखभोग गर्दछ, पितृहरू पनि तर्दछन्। जो व्यक्ति शिर, हात, मुख, शरीरमा जो व्यक्ति अमलाको फललाई धारण गर्दछ उसलाई विष्णु स्वरूप नै सम्झिनु पर्दछ। अमला, तुलसी अनि द्वारकाको मृत्तिकाको माटो जसको शरीरमा रहन्छ भने ती व्यक्तिहरू जीवनमुक्त हुन्। अमलालाई, तुलसीलाई जलमा मिलाएर कार्तिक महिनामा जलहरू सेचन गर्नाले विशेष प्रकारको पुण्य मिल्दछ। अमलाको पत्ता, फलले भगवानको पूजा गर्दछ भने त्यो व्यक्तिले अक्षय सुख प्राप्त गर्दछ र उसलाई सुवर्ण, मणि र मोतीहरूले पूजा गरेको भन्दा पनि बढी फल प्राप्त हुन्छ। कार्तिक मासमा सबै तीर्थहरू, ऋषिहरू, देवताहरू, सबै यज्ञहरू जब सूर्य तुला राशिमा हुन्छन् त्यो समयमा अमलामा निवास गर्दछन्। यस कारणले गर्दा पनि कार्तिक महिनामा तुलसी र अमलाको बराबरी महत्त्व छ। जो व्यक्ति द्वादशीका दिनमा तुलसी र कार्तिकमा अमलाको पत्ता चुड्दछ भने त्यो अति गर्हित हुँदछ। यस कारणले गर्दा तुलसीलाई द्वादशीमा नटिप्नु, अमलाको पातहरू कार्तिक महिनामा नचुड्नु। कार्तिक मासमा अमलाको छायामा बसेर जो व्यक्ति भोजन गर्दछ, वनभोज गर्दछ भने त्यसको वर्षभरिका अन्न संसर्गजन्य जति पापहरू छन् नष्ट हुन्छन्। जहाँ पाए ती अन्नहरू खाएको थियो, जे पाए त्यही खाएको थियो, उसलाई मनमा ला भन्ने लागेको थियो भने अमलाको फेद मुनि बसेर वनभोज एक दिन पकाएर खानु, पुरी सब्जी पकाएर खानु, खिर पकाएर खानु। अझै अक्षय नवमीहरू आउँदैछन्, हामी छुट्टै भिडियोहरू राखेर जानकारी गराउँछौँ। कार्तिकमा अमलाको फेदमा जो विष्णुको पूजन गर्दछ त्यसले सम्पूर्ण विष्णु क्षेत्रमा पूजन गरेको फल प्राप्त गर्दछ। अमला र तुलसीको महात्म्य वर्णन गर्न ब्रह्मा पनि सामर्थ्य छैनन् भने अनि विष्णुको महिमाको वर्णन अनि विष्णुको प्रिय अमला र तुलसीको वर्णन कसले गर्न सक्दछ? अमला र तुलसीको कथन श्रवण गर्नाले मात्रै पनि व्यक्ति जीवन मुक्त हुन्छ, पापबाट छुट्दछ र उसलाई अन्तिममा वैकुण्ठबाट विमान आएर लिएर जाँदछ। तुलसीको महिमा वर्णन गरिसके पछाडि पृथुले भन्नुभयो, हे देवर्षि नारद, हजुरले तुलसीको विचित्र इतिहासको साथमा पुण्यप्रद महात्म्य भन्नुभयो, त्यो मैले सुने। यद्यपि कार्तिक मासको व्रत गर्ने वाला जो पुरुषहरू हुन्छन्, जो मनुष्य हुन्छन्, उनीहरूले महत्तम फलको हजुरले वर्णन गर्नुभयो। फेरि पनि मलाई महात्म्य राम्ररी भन्नुहोस्। अरू यो शुभ व्रतले, राम्रो प्रकारको कार्तिक वर्षले व्रतले कसको कल्याण गर्यो त्यो पनि भन्नुहोस् भन्दा नारदजी भन्नुहुन्छ, एउटा पुरानो समयमा शय्य पर्वतको नजिकै करवीरपुरमा धर्मज्ञ धर्मदत्त नाम गरेका एकजना विख्यात ब्राह्मण बस्नुहुन्थ्यो। उनी विष्णु भगवानको व्रतमा तथा पूजामा राम्ररी तल्लीन रहन्थे र अनि द्वादशाक्षरी मन्त्र भनेको ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जाप गर्थे र अतिथिको सत्कारमा तल्लीन रहन्थे ती धर्मदत्त ब्राह्मण। कुनै समयमा ती ब्राह्मण कार्तिक मासमा विष्णु भगवानको जागरणको निमित्त एक पहर शेष रहँदा विष्णु भगवानको मन्दिरमा गए। यही महिनामा उनी विष्णु भगवानको पूजन सामग्री लिएर पूजा गर्न जाँदै थिए। त्यसै समयमा एउटी भयङ्कर राक्षसीलाई आफूतिर आउँदै गरेको देखे, जसको टेढो मुख, लपलपाउँदै गरेको जिब्रो, भित्र घुसेका राता राता आँखाहरू थिए, नग्न ठुला ठुला ओठहरू थिए, अरू मुखबाट घरघराएको आवाज आउँदै थियो। त्यस भयङ्कर राक्षसीलाई देखेर डरले ब्राह्मणको शरीरका सबै अङ्गहरू काम्न थाले र त्यस ब्राह्मणले डराउँदै पूजा सामग्री र पूजाको जलले त्यस राक्षसीलाई छ्यापिदिए, पानीको छिट्का दिए। आफूतिर आउँदै थिए र ब्राह्मणले तुलसी सहित जलले भगवानको नाम स्मरण गर्दै त्यो हानेको, त्यो छिट्का दिएको जलले त्यो राक्षसीको जन्म जन्मान्तरका सबै पापहरू नष्ट गराइदिए धर्मदत्तले। कलहले भन्न लागि, कलहोवाच पूर्वकर्म विपाकेन दशमेतां गतास्म्यहं तत्कथं तु पुनर्विप्रः प्रयास्यात् उत्तमां गति। कलहले भनी, हे विप्र, पूर्व जन्महरूको कर्मको फलस्वरूप म यो आज राक्षसी स्वरूप धारण गरेको थिएँ, तर कार्तिक महिनाको व्रत तुलसी पानीले मलाई स्पर्श गराइदिएको हुनाले म उत्तम गतिलाई कसरी प्राप्त गरौँ? नारदजी भन्नुहुन्छ, त्यसरी प्रणाम गरे पछाडि कलहले कर्मलाई बताउँदै गरेको देखेर ब्राह्मण अति विस्मित भएर ब्राह्मण धर्मदत्त ब्राह्मणले भन्न लागे, तेरो यो अवस्था कुन कर्मको फलस्वरूप भयो? पूर्व जन्ममा कहाँ कि निवासी थिइस्? त को थिइस्? तेरो चरित्र कस्तो थियो त्यो सबै मलाई भन् भन्दा कलहले भन्न लागे, हे ब्राह्मण, सौराष्ट्र नगरे ब्रह्मन् भिक्षुर्नाम भवद्विज तस्याहं गृणी पूर्वं कलहाख्याति निष्ठुर। म पूर्व जन्ममा सौराष्ट्र नाम गरेको नगरमा एउटा भिक्षुक नामको ब्राह्मण रहन्थे। निष्ठुर स्वभाव भएकी म
उसै तिनै ब्राह्मणकी पत्नी थिए। मैले बाँडीले पनि कहिल्यै मैले पतिको कल्याण गरिनँ, न त राम्रो भोजन नि मिठो खुसीले बनाएर नि कहिले मैले खान दिथेँ ब्राह्मणलाई। सदैव उनीलाई मैले ठग्ने काम मात्रै गरेका थिएँ ती ब्राह्मणलाई, र सधैँ झगडा पनि गर्थेँ। मलाई त्यही मन पर्थ्यो। मलाई यसरी व्याकुल गर्नेवाली देखेर मेरा पतिदेवले अर्को विवाहको इच्छा गरे। तब मैले पहिले नै विष खाएर आफ्नो अन्त्य गरिदिएँ। मरि पछाडि यमदूतले मलाई बाँधेर बारम्बार पिट्दै यमराजको सामुमा लग्यो। यमराजले मलाई देखेर चित्रगुप्तसँग हेर्दै भने, यमराजले सोधे, हे चित्रगुप्त, यसले कुन कुन कर्म गरेकी छ हेर त, राम्रो नराम्रो के छ? यसले राम्रो अथवा नराम्रो जस्तो कर्म गरेको छ त्यसैको अनुरूप यसलाई फल भोग्नुपर्छ। कलहले भने। त्यस पछाडि चित्रगुप्तले मलाई धिक्कार्दै भने, चित्रगुप्तले भने धर्मराजलाई देखाउँदै, यसले त कुनै पनि शुभ कर्म गरेकी छैन धर्मराज, र अरू पतिलाई राम्रो भोजन नदिकन आफू मात्रै राम्रो भोजन गर्दथे। यस कारणले गर्दा आफ्नै बेष्टा खाने यो त बलगुनी हुनेछ। पतिलाई देखेर शत्रुता राख्नेवाली, नित्य झगडा गर्नेवाली थिए। हे हरि, त्यसैले मल खाने यो सुगुरको जन्म यसको हुनेछ। अरू एक्लै तथा पकाएको भाँडामा भोजन गर्दथे, त्यसैले यो आफ्नो बच्चाहरूलाई खाने भएकी बिराल्ने पनि हुँदैछ। यसले आफ्नो पतिसँग क्रोध गरेर आत्मघाती गरेकै छ। त्यसै पापले गर्दा यो घृणित प्रेत योनिमा निवास गरोस्। अब आफ्ना दूतहरूलाई यसलाई मरुभूमिमा पठाइदिनुहोस्। त्यहाँ नि धेरै दिनसम्म प्रेत योनिमा रहेर फेरि पापमय तिनै योनिहरू भोग गरोस्। कलहले भने, त्यही मरुभूमिमा म 500 वर्षदेखि आफ्ना कर्मले गर्दा भोग प्यासले नित्य दुखित भएर प्रेत योनिमा रहेको थिएँ। हे धर्मदत्त ब्राह्मण, भोग र प्यासले अति पीडित भएर एउटा वैश्यको शरीरमा प्रवेश गरेँ र म कृष्णा र बेडी नदीको सङ्गममा यो दक्षिण देशमा आइपुगेको छु। जब तटमा पुगे तब त्यसको शरीरबाट शिव र विष्णुका दूतले बलात्पूर्वक मलाई बाहिर निकालिदिए। त्यहाँ पनि देवदूतहरू थिए। हे द्विजोत्तम, फेरि म भोकी प्यासले जाँदै गरेको हजुरलाई आज देखेँ। म माथि हजुरको हातबाट तुलसीको जलको जुन छिटा पर्यो त्यसैले मेरा पापहरू नष्ट भएर आज म बोलिरहेको छु, नभए त बोल्न पनि सक्दिनँ। हे विप्रश्रेष्ठ, हजुर म माथि अब हजुरले कृपा गर्नुहोस्। अगाडि भोग्नुपर्ने तीन योनिहरूबाट तीन योनिहरूबाट र यस प्रेत योनिबाट मेरो मुक्ति कसरी हुन सक्छ, मलाई बताइदिनुहोस्, मार्गदर्शन गर्नुहोस्। ब्राह्मणले कलहको यस्तो कुरो सुनेर उसको कर्मको परिपाक फलको देखेर चकित भए ब्राह्मण, दुखी पनि भए र त्यसको ग्लानिनलाई देखेर ब्राह्मणको चित्त पग्लियो। आत्मग्लानिन त भयो नि त त्यो राक्षसीको, नभए त खाइसक्ने थियो उसले ब्राह्मण भएको भए। तर त्यो तुलसीको जल मन्त्रले यति काम गर्छ, त्यस कारणले गर्दा ब्राह्मणलाई पनि दया लाग्यो आज कलहको यस्तो कुरो सुनेर, र कलहको परिपाकले गर्दा चकित भएर ब्राह्मणलाई चित्त पग्लियो। ब्राह्मणले केही समय ध्यानमा बसी चुपचाप रहे। दुखित भावले ब्राह्मणले अब भन्न थाले, विलयम यान्ति पापानि तीर्थदान व्रतादिवे प्रेतदेहस्थिता यास्ते तेषु नैवाधिकारिता। धर्मदत्तले भने, तीर्थ व्रत दान आदि गर्नाले सबै पापहरू नष्ट हुन्छन्, परन्तु प्रेत योनिमा रहनेहरूको लागि त यसको अधिकार छैन। तर तेरो दुस्सह ग्लानीलाई देखेर मेरो मन अत्यन्त खिन्न छ। यस दुःखबाट तेरो उद्धार नगरी मलाई पनि त शान्ति मिल्दैन नि। यी तीनै योनिहरूलाई जन्माउनेवाला तेरो पाप धेरै छ, ठुलो छ। अरू त्यो अत्यन्त निन्दित पनि छ। प्रेत योनि थोरै पुण्यले नष्ट हुन पनि त सक्दैन, धेरै चाहिन्छ। त्यसै कारणले म वरदान दिन्छु, आजन्म मैले जो कार्तिक महिनाको व्रत गरेको छु, एक दिन मैले तुलसीको जलले छिट्किँदा त बोलिस् भने आजन्म मैले कार्तिक व्रत गरेको छु, त्यसको आधा पुण्यले तेरो शुभ गति होस् भन्दै ब्राह्मण, दयालु ब्राह्मणले। तस्मादाद आजन्म चरितम यन्मया कार्तिकम व्रतम तत्पुण्यस्यार्धभागेन सद्गतिम त्वमवाप्निः। त्यही पुण्यले तेरो उद्धार होस्, किनकि यज्ञ, दान, तीर्थ सेवन, अन्य व्रतहरू ती सबैको पुण्यहरूले निश्चय नै कार्तिक व्रतको पुण्यको समान गर्न सक्दैन। नारदजी भन्नुहुन्छ, हे पृथु, धर्मदत्तले यति भनेर ओम नमो भगवती वासुदेवाय भनेर 12 अक्षरी मन्त्र सुनाउँदै तुलसीको जलले अभिषेक गरिदिन थाले त्यो कलहलाई। त्यही समयमा त्यो प्रेत योनिबाट मुक्त भएर प्रज्वलित अग्निको शिखाको समान दिव्य रूप धारण गरेर लक्ष्मीको समान सुन्दर भए। तब त्यसले धर्मदत्तलाई प्रणाम गर्दै प्रसन्नताले गदगद हुँदै भन्न थाले, कलहले पनि, हे विप्रश्रेष्ठ, हजुरको आशीर्वादले म यो घोर नरकबाट मुक्त भएँ। पाप सागरमा डुबेकी मेरो लागि हजुर नौका समान बनिदिनु भयो।
यस्तो प्रकारले ब्राह्मणहरूलाई उसले आशीर्वाद दिँदै प्रसन्नता गर्दै विष्णुदूतहरूले शहीद भएर आकाश मण्डलबाट आफूतिर आउँदै गरेको एउटा देदीप्यमान विमानलाई देखे। फेरि त्यस विमानको द्वारमा बसेका पुण्यशील र सुशील नाम गरेका गणहरू अप्सराहरूले सेवित भएर विमानको अगाडि बसाए। आकाशबाट आएको त्यस विमानलाई धर्मदत्तले पनि आश्चर्यले हेरे र विष्णुरूपधारी पार्षदहरूले देखेर भूमिमा धर्मदत्तलाई प्रणाम गरे। त्यस पछाडि पुण्यशील सुशीलले त्यस भक्त ब्राह्मणलाई उठाएर त्यसको अभिनन्दन गर्दै धर्म संयुक्त वाक्यहरू भने। गणहरूले भने, हे द्विजश्रेष्ठ, तिमी धन्य छौ, किनकि तिम्रो विष्णु भक्तिमा रत छ, धर्मज्ञ छौ, सदैव विष्णु भगवान व्रतमा तत्पर रहेर दीन दुखीहरूमा दया गर्दछौ र यसको पनि तिमीले उद्धार गर्यौ। तिमी बाल्यकालदेखि नै पवित्र अनि अरू शुभ कार्तिक व्रतहरू गरेका थियौ, त्यसैको आधा फल दिनाले नै कलाको पूर्व जन्मका सञ्चित पापहरू सबै नष्ट भए। अरू पनि उसका सैकौँ जन्महरू अर्जित पापहरू पनि नष्ट भए। केवल स्नान मात्रले यसका पूर्व जन्मका सबै पापहरू नष्ट भइसकेका थिए। बहुत सुन्दर वचन, तिमीले हरिजागरण आदि गरेका छौ, त्यो पुण्यको प्रभावले यसलाई विमान आयो। हे साधु धर्मदत्त, हामीहरू यसलाई अनेक प्रकारका भोगहरूले भएको युक्त वैकुण्ठ लैजान्छौँ। तिमीले दिएको दीपदानको पुण्यले यो अतिशय तेजस्विनी भई तुलसी आदि पूजन कार्तिक वधको प्रभावले हे दयासागर विष्णु भगवानको निकटमा रहने भई तिमी पनि यो जन्मको अन्तमा पत्नीहरूका साथमा वैकुण्ठ जानेछौ। अहिले केही सुख भोग भोग्नु। जसलाई वैकुण्ठ भवन मिल्दछ, विष्णु भगवानको सान्निध्य मिल्दछ, सारूप्यको समान रूप मिल्दछ, तिनै व्यक्तिहरू धन्य धन्य कृतकृत छन्। तिनैको जन्म फलीभूत पनि मानिन्छ। जुन प्राणीहरूले तिम्रो जस्तै विष्णु भगवानको आराधना भक्तिपूर्वक गरेका छन्, तिनीहरू सबै थोक प्राप्त गर्दछन्, किनभने विधिवत आराधित विष्णु भगवानले प्राणीहरूलाई के दिनुहुन्न र सबै चिज दिनुहुन्छ। जसले प्राचीन कालमा उत्तानपातका छोरालाई ध्रुव पद दिलाउनु भयो, जसको नाम स्मरणले मात्र प्राणीहरूले सद्गति प्राप्त गर्दछन्। प्राचीन कालमा जुन विष्णु भगवानको नाम स्मरण गर्नाले नै ग्रहले पकडेको हात्ती त्यो ग्रहबाट मुक्त भएर गएको थियो, पार्षद बन्यो। अन्तिममा तिमीले उनै विष्णु भगवानको सेवा गरेका छौ, त्यसैले तिमी पत्नीहरूका साथमा सहस्र वर्ष पर्यन्त विष्णु भगवानको समीपमा निवास गर्नेछौ। जब तिम्रो पुण्य छेड हुनेछ तब पृथ्वीमा आएर सूर्य वंशका प्रसिद्ध राजा हुनेछौ र अरू दुवै स्त्रीहरू साथमा दशरथ नामका प्रसिद्ध राजा हुनेछौ भनेर तिनै धर्मदत्तलाई भगवानका पार्षदहरूले सम्बोधन गरे। पूर्ववत जन्महरू त धर्मदत्त नाम गरेका ब्राह्मण रहेछ र यी आधा पुण्यको भागीदारी भएकी हुनाले यी तिम्री तृतीय पत्नी र भूमण्डलमा विष्णुले पनि आफूलाई तिम्रो पुत्र बनाएर तिम्रो नजिक रहँदा देवताहरूको कार्य गर्नुहुनेछ र विष्णु भगवानलाई प्रसन्न गर्नेवाला तिम्रो कार्तिक व्रतभन्दा यज्ञदान तीर्थ आदि पनि सर्वश्रेष्ठ हुनेछ। द्विजवर तिमी धन्य छौ। यस कारणले गर्दा तिमी धन्य छौ, तिमीले जगद्गुरु विष्णु भगवानलाई प्रसन्न गरेका छौ, कार्तिक मासको व्रत गरेका छौ, जसको आधा पुण्यको फल भागीले यस कलालाई तिमीले मुक्ति गराइदेऊ र अन्तिम तिमी दशरथ हुँदाखेरि यो तेस्रो पत्नी बनेर आउने छिन् भनेर भनिदिनु भयो र जसलाई कैकेयी पनि भनिन्छ। जन्म जन्मान्तरका प्रसङ्गहरू जोडिएका हुँदो रहेछन् सज्जनहरू। कार्तिक मास महान्त्य अन्तर्गत हामीले आज 20औं अध्यायको कथासम्म आइपुगिसक्यौँ। यहाँहरू आश्चर्य हुनुभयो होला, तर मैले बीचका कथाहरूलाई बहुत सार संक्षिप्त गरेँ। जालन्धर आदि गरेका प्रसङ्गहरू 5-7 अध्यायलाई अब कार्तिक महिनाका विशेष अरू अब रहेका 9 अध्याय छन्। 2-3 दिन मात्रै होला यसरी अडियोमा कथा सुन्ने अनि भिडियो मार्फतबाट केही न केही व्रत पर्वहरू अब आउँदैछन्, तिनीहरूको महत्त्वपूर्ण जानकारीहरूका साथमा हामी कार्तिक मासलाई समेट्नेछौँ। धन्यवाद छ। सबैको व्रत भक्ति आराधना सफल रहोस्। अहिलेलाई म कुबेर सुवेदी बिदा हुन्छु। जय श्रीमन्नारायण। राधे राधे।